नमस्कार। आज चाहिँ हामी खरदार तथा सुब्बाको चाहिँ सेट प्र्याक्टिस गर्न गइरहेको छौँ। आज चाहिँ हामीले सेट 16बाट सुरु गर्न लागेका छौँ। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने भारत कति हो राष्ट्र हो? तेस्रो, चौथो, पाँचौँ कुनै पनि होइन। कुन चाहिँ सही उत्तर होला त? 1 को बी फिक्स भन्दै हुनुहुन्छ हाम्रो रिजन रवालजीले। 4th हो भन्दै हुनुहुन्छ। अब हेरौँ है त, कतिौँ हो त? कतिौँ राष्ट्र हो त हाम्रो? कुनै पनि होइन राष्ट्र हो। कतिौँ राष्ट्र हो अरे? कुनै पनि होइनौँ राष्ट्र हो है। हाम्रो सबैभन्दा सुरुमा चाहिँ रसिया पुगेको, रस्सा, युएसएसआर, सोभियत सङ्घ जे भन्नुहोस्। दोस्रो कुन? अमेरिका। तेस्रो कुन? फ्रान्स। चौथो जापान। पाँचौँ चीन। र हाम्रो इन्डिया चाहिँ 6th, 6औँ स्थानमा चाहिँ अन्तरिक्षमा पुग्नु भएको हो। र इन्डियाको जुन अन्तरिक्ष यानको नाम थियो नि, त्यो यानको नाम के हो थाहा छ? आर्यभट्ट यान। कुन यान? आर्यभट्ट यानबाट चाहिँ इन्डिया पुगेको थियो। कुरा बुझ्नुभयो? ल ठिक छ। अब जाउँ दोस्रो प्रश्न। जलवायुको हिसाबले सबैभन्दा बढी तापीय भिन्नता कति डिग्री अक्षांशमा हुन्छ? जलवायुको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी तापीय भिन्नता कति डिग्री अक्षांशमा हुन्छ? 20 देखि 30 डिग्री बिचमा, 15 डिग्रीदेखि 35 डिग्रीको बिचमा, 5 डिग्री तलमाथि, अथवा 35 डिग्रीदेखि 45 डिग्रीको बिचमा। कुन चाहिँ सही उत्तर होला त? तापीय भिन्नता है। अब काहीँ मानिलिउँ 0 डिग्री सेल्सियस पुगेको छ भने काहीँ 50 डिग्री सेल्सियस पुग्यो। धेरै कति डिग्रीको सेल्सियस फरक भयो? 50 डिग्री सेल्सियस फरक भयो हो त्यस्तो। अथवा गर्मीमा 30 डिग्री सेल्सियस होला, जाडोमा 15 डिग्री सेल्सियस होला। धेरै भयो कि भएन हो? यस्तो फरक चाहिँ कहाँ हुन्छ भनेर भन्न खोजेको है। यसको अप्सन नम्बर के हुन्छ त? ए हुन्छ। 20 देखि 30 डिग्रीको बिचमा चाहिँ यो तापीय भिन्नता अलि धेरै हुन्छ है। अक्षांश अर्थात् ल्याटिट्युडमा चाहिँ 20 देखि 30 डिग्रीको बिचमा तापीय भिन्नता अलि धेरै हुन्छ। ल अब जाउँ हामी 3 नम्बरको प्रश्नमा, क्वेसन नम्बर 3 मा है। दिएका भनाइमध्ये कुन भनाइ सही हो? हामीले यहाँ टिक लगाउनु पर्यो। ल हेरौँ। अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल भागको करिब 5.3% भाग ओगटेको छ। हड आइल्यान्ड अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हो। अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरोजिनिज भनिन्छ है। एबोरोजिनिज भनिन्छ। र अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग जायापङ्कको। ल हेर्नुहोस्, यहाँ 4वटा हामीलाई अस्ट्रेलिया महादेशकै बारेमा दिएको रहेछ होइन। सो तपाईँहरूले पनि राम्रोसँग अस्ट्रेलिया महादेशको बारेमा राम्ररी पढ्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नुभयो नि। यसरी नै युरोप महादेशको बारेमा पनि राम्ररी पढ्नुपर्ने रहेछ। त्यसो भए अब कुन चाहिँ सही उत्तर हो त यसको? अप्सन नम्बर ए, बी, सी, डी। कुन कुन सही हो, कुन कुन गलत हो? 3 नम्बरको अप्सन ए, बी, सी, डी कुन चाहिँ सही होला त? यसको सही उत्तर अप्सन नम्बर डी है। माथिको सबै के छ त? ठिक छ है। अस्ट्रेलियाले हाम्रो करिब 5.3% भाग ओगटेको छ। अब यो त घोक्नै पर्यो होइन। हड आइल्यान्ड अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हो, ग्लेसियर है। त्यस्तै अस्ट्रेलियाको आदिवासीहरूलाई हामी एबोर्जिन्स भन्छौँ। र अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग भनेको जायापन्कको। 4 नम्बरको प्रश्नमा जाउँ। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छ? नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छ? पूर्वी तराई, मध्य तराई, पश्चिम तराई र कर्णाली क्षेत्र। कता पर्छ मनसुनको प्रभाव? मनसुन भनेको पानी पर्ने भन्न खोजेको है। कता पर्छ त? पूर्वी तराई है। हाम्रो जुन बङ्गालको खाडी छ त, बङ्गालको खाडीबाट सर्र हावा आउँछ। त्यो हावाले चाहिँ पानी बोकेर आउँछ। त्यहाँबाट चाहिँ पूर्वतिरको जुन तराई भूभाग छ हो, त्यहाँ सुरुमा आइपुग्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ सुरु हुन्छ है त। अनि बल्ल पश्चिममा जान्छ गर्मीको बेलामा। जाडोको बेलामा चाहिँ पश्चिमतिरबाट आउँछ है। 5 नम्बरको प्रश्नमा जाउँ। गिरिदह कुन जिल्लामा रहेको छ? गिरिदह कुन जिल्लामा रहेको छ? हुम्ला, जुम्ला, कालीकोट र तेह्रथुम है। अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ सही होला त? गिरिदह हाम्रो जुम्लामा रहेको छ। कहाँ रहेको छ? जुम्लामा रहेको छ है। गिरिदह हाम्रो जुम्लामा रहेको छ। 6 नम्बरको प्रश्नमा जाउँ। नेपाल सरकारले राणा थारूलाई कुन वर्गमा वर्गीकरण गरेको छ? नेपाल सरकारले राणा थारूलाई कुन वर्गमा वर्गीकरण गरेको छ? लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत र सुविधा वञ्चित। राणा थारूलाई कुन वर्गमा वर्गीकरण गरेको छ? अप्सन नम्बर एबिसिडी कुन चाहिँ सही उत्तर होला त? अप्सन नम्बर गुरुङजी बी भन्दै हुनुहुन्छ, सीमान्तकृत भन्दै हुनुहुन्छ। सो 6 नम्बरको के हो त? सीमान्तकृत नै हो। राणा थारूहरूलाई चाहिँ
सीमान्तकृत वर्गमा वर्गीकरण गरेको छ हाम्रो नेपाल सरकारले। कसलाई? राणा थारूलाई। 7 नम्बरको प्रश्नमा जाउँ। रणबहादुर शाहका पालामा घटेका पर्वहरूमध्ये तलका कुन होइनन्? रणबहादुर शाहका पालामा घटेका पर्वहरूमध्ये तलका कुन होइनन्? 62 हरण, राहदानी, बठागी र बकाली। कुन चाहिँ भन्नु होला? 62 हरण, राहदानी पर्व, बठागी पर्व, बकाली पर्व। कुन चाहिँ रणबहादुर शाहको पालामा घटेको पर्व होइन? कुन चाहिँ होइन त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हो? अप्सन नम्बर हाम्रो सी है त। रणबहादुर शाहको पालामा घटेको पर्वहरूमध्ये यो बठागी पर्व चाहिँ होइन। बाँकी 3टा पर्व या 62 करण, राहदानी पर्व र बकाली पर्व, यी 3टै पर्वहरू चाहिँ रणबहादुर शाहको पालामा घटेका पर्वहरू हुन् है। 8 नम्बरमा जाउँ। नेपालमा सर्वप्रथम हवाई दुर्घटना कहिले भएको थियो? नेपालमा पहिलोचोटि हवाई दुर्घटना कहिले भएको थियो? धेरै भइरहेछ है हवाई दुर्घटना। लिएर विक्रम सम्वत 2011 भाद्र 30 विराटनगर, विक्रम सम्वत 2030 साउन 14 नेपालगञ्ज, विक्रम सम्वत 2017 कार्तिक 20 भैरवा र विक्रम सम्वत 2015 असोज 20 पोखरा। कहाँ भएको थियो त? नेपालमा सर्वप्रथम हवाई दुर्घटना कहाँ भएको थियो? यसको सही उत्तर के हो त? यसको सही उत्तर हो हाम्रो अप्सन नम्बर डी होइन है रिजनजी, डी होइन है। 2017 साल 2017 साल कार्तिक 20 गते भैरवामा भएको थियो है। भैरवामा विक्रम सम्वत 2017 साल कार्तिक 20 गते भैरवामा चाहिँ नेपालको पहिलो हवाई दुर्घटना भएको थियो। ल 9 नम्बरको प्रश्नमा छौँ अब हामी। क्वेसन नम्बर 9 मा देहायका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेर भनेको छ। अब सही भनाइ हामीले रोज्नु पर्यो। हेरौँ। जैतुन जोन बाजुरा जिल्लामा स्थापना गरिएको छ। कुन जोन? जैतुन जोन। अर्को हेरौँ। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि इलामबाट सुरु भएको हो। मकै खेतीका लागि सामान्यतया 21 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्दछ र ट्रपिकल फ्रुट्स नेपालको तराई, दुन एवं चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ भनेर भनेको छ। अब कुन चाहिँ सही होला त यहाँ, अथवा कुन चाहिँ गलत होला त? अप्सन नम्बर एबिसिडी मध्ये कुन ठिक होला त यहाँ? कुन चाहिँ ठिक हो त? यसको सही उत्तर के हो? अप्सन नम्बर एबिसिडी मध्ये कुन कुन सही छ, कुन कुन गलत छ हामीले पत्ता लगाउनु पर्ने। त यसमा चाहिँ हाम्रो सबै सही छ है। सबै एकदम के छ त? एकदमै ठिक छ। हाम्रो जैतुन जोन भनेको यो चाहिँ बाजुरा जिल्लामै पर्दछ। त्यस्तै नेपालमा चिया खेतीको सुरुवात इलामबाट भएको विक्रम सम्वत 1920 मा। मकै खेतीको लागि चाहिँ सामान्यतया 21 डिग्री सेल्सियस है, सामान्यतया 21 डिग्री सेल्सियसको तापक्रम चाहिँ आवश्यक पर्छ। र ट्रपिकल फ्रुट्स भनेको गर्मी मौसमको भन्न खोजेको है यसले। ट्रपिकल भनेको के हो? ट्रपिकल जोन भनेर पढ्नुभएको होला, अथवा टोरोइड जोन भनेर पढ्नुभएको होला। भनेको उष्ण भनेर भनिन्छ यसलाई। सो ट्रपिकल फ्रुट्स भनेको चाहिँ नेपालको तराई क्षेत्र, दुन क्षेत्र र चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ है। यी सबै के हुन्? तराईकै क्षेत्रहरू हुन्। ल 10 नम्बरको प्रश्नमा छौँ। प्रवेश आज्ञा नपाई अर्को देशमा गएर बस्नलाई के भनिन्छ? ल भन्नुहोस्। जानको लागि अनुमति नपाइकन अर्को देशमा गएर बस्नेलाई के भनिन्छ? आप्रवास, प्रवास, पुनर्वास, माथिको कुनै पनि होइन। कुन चाहिँ सही उत्तर होला त? प्रवेश आज्ञा नपाई अर्को देशमा गएर बस्नलाई के भनिन्छ? आप्रवास, प्रवास, पुनर्वास र माथिको कुनै पनि होइन। यसको सही उत्तर के हो? अप्सन नम्बर बी है त। प्रवास भनेर भन्छन्। के भन्छन्? प्रवास। पुनर्वास होइन, प्रवास भनेको है। आज्ञा नपाइकन, प्रवेश आज्ञा नपाइकन, जान नपाइकन पनि अर्को देशमा गएर बस्नुलाई चाहिँ प्रवास भनेर भनिन्छ है। ल अब जो 11 नम्बरको हाम्रो प्रश्नमा देहायका भनाइमध्ये सही भनाइ पहिचान गर्नुहोस्। अब सही भनाइ हामीले पहिचान गर्नु पर्यो। ल हेरौँ। पहिलो छ यहाँ, सबैभन्दा हल्को ग्यास हाइड्रोजन हो। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई अप्टिक्स भनिन्छ। बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई फाइटोलोजी भनिन्छ र वायुको गति र दिशा पत्ता लगाउने यन्त्रलाई एनिमोमिटर भनिन्छ। विज्ञान प्रविधिको क्वेसन छ है। सो कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो त ल भन्नुहोस्।
यस एब्सोल्युटली अप्सन नम्बर डी है, सबै सही छ यसमा। सबैभन्दा हल्लुको ग्यास कुन हो त? हाम्रो हाइड्रोजन ग्यास है। सबैभन्दा हल्लुको ग्यास भनेको हाम्रो हाइड्रोजन ग्यास हो। र प्रकाशबारे अध्ययन गर्ने, लाइटको स्टडी गर्ने जुन साइन्स छ त्यसलाई हामी भन्छौँ अप्टिक्स। त्यस्तै गरिकन बिरुवाको उत्पत्ति र विकासबारे अध्ययन गर्ने शास्त्र भनेको हाम्रो फाइटोलोजी हो भने वायुको गति, हावाको डिरेक्सन, हावाको दिशा पत्ता लगाउने जुन उपकरण छ, जुन यन्त्र छ त्यसलाई हामी के भन्छौँ? एनिमोमिटर भनेर भन्छौँ। वायुको दिशा तथा गति पत्ता लगाउने यन्त्र हो यो एनिमोमिटर। 12 नम्बरको प्रश्नमा जाउँ। सन् 1945 डिसेम्बर 27 स्थापना भएको आइएमएफ र आइबिआरडीको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? 2045 डिसेम्बर 27 चाहिँ यो दुईटा आइएमएफ र आइबिआरडी भन्ने संस्थानहरू चाहिँ स्थापना गरियो र यसको सदस्यता चाहिँ नेपालले कहिले प्राप्त गर्यो? 1948, 46, 55 र 61। कुन चाहिँ यसको सही उत्तर होला त? अप्सन नम्बर एबिसिडी मध्ये ठ्याक्कै 16 वर्ष पछाडि है, ठ्याक्क 16 वर्ष पछाडि चाहिँ नेपालले के गरेको त? यसको सदस्यता प्राप्त गरेको हो है। सो यसको सही उत्तर के हो त? हाम्रो अप्सन नम्बर डी 1961 है। 1961 चाहिँ यसको सदस्यता हाम्रो नेपालले प्राप्त गरेको हो। ल, सबैजनाले हाम्रो टिकटक एकाउन्टलाई फलो गरौँ है, फलो पनि गरौँ र लाइभ क्लासलाई सेयर पनि गर्दै गरौँ है। यस्तै यस्तै तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। सो फलो सबैजनाले फलो गर्नुहोस् है। ल, 13 नम्बरको प्रश्नमा जाउँ। सो वाट इज द फुल फर्म अफ आइएमएफ र आइबिआरडी भनेर एकजनाले यहाँ सोध्नु भएको छ। सो आइएमएफ भनेको चाहिँ हाम्रो खासमा वर्ल्ड ब्याङ्कको भाइ हो है। वर्ल्ड ब्याङ्कको भाइ आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड। आइबिआरडीको फुल फर्म भन्नु त कसैलाई थाहा छ? आइबिआरडीको फुल फर्मलाई भनौँ। आइबिआरडीको फुल फर्म भन्नुहोस् त ल, कसैलाई थाहा छ भने? विकास दाहालले सोध्दै हुनुहुन्छ है, आइएमएफ र आइबिआरडीको फुल फर्म के हो सर भनेर। आइबिआरडीको फुल फर्म कसलाई थाहा छ ल भन्नुहोस्? यस, इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन डेभलपमेन्ट है। रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, यो आइबिआरडीको चाहिँ हाम्रो फुल फर्म भयो है। त्यस्तै इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको फुल फर्म भयो है त। बुझ्नुभयो विकासजी? अर्को जाउँ। तलका भनाइ विचार गर्नुहोस्। अब यो तल भएका भनाइ चाहिँ हामीले के गर्नु पर्यो त? विचार गर्नु पर्यो। चाइल्ड अफ वार भन्नाले लिग अफ नेसनलाई बुझिन्छ। युएनको स्थापना हुँदा अमेरिकाका राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट थिए र युनाइटेड इन डाइभर्सिटी युरोपियन युनियनसँग सम्बन्धित छ भनेर हामीलाई यहाँ 3टा भनाइहरू दिएको छ। र कुन कुन भनाइ चाहिँ ठिक छ, कुन कुन भनाइ ठिक छैन हामीले हेर्नु पर्यो है। अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ सही होला त? हाम्रो क्वेसन नम्बर 13 को है। अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ सही होला? विच अप्सन इज करेक्ट? अप्सन नम्बर सी है त। तपाईँहरू सबैजनाले ठिक भनिराख्नु भएको छ। अप्सन नम्बर सी चाहिँ के हुन्छ त? करेक्ट हुन्छ। भनेको यहाँको सबै सही छ है, सबै ठिक छ। कुरा बुझ्नुभयो नि? सबै हाम्रो यो 3वटै ठिक छ। सो तपाईँले याद राख्नुहोस् होला। चाइल्ड अफ वार भन्नाले के बुझ्दो रहेछ त? लिग अफ नेसन भनेर बुझिँदो रहेछ है। चाइल्ड अफ वार भनेको हाम्रो लिग अफ नेसन। त्यस्तै गरिकन यो युएनको स्थापना हुँदाखेरि अमेरिकाको राष्ट्रपति को हुनुहुन्थ्यो? फ्रेङ्कलिन रोजवेल्ट हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? फ्रेङ्कलिन डी रोजवेल्ट। र युनाइटेड इन डाइभर्सिटी भनेको युरोपियन युनियनसँग, इयुसँग के छ त? सम्बन्धित छ है। अर्कोमा जाउँ। मिस नेपाल 2000
20 को अडिसन नभएको सहर तलको मध्ये कुन हो? ल भन्नुहोस्। मिस नेपाल 2020 को अडिसन नभएको सहर तलको मध्ये कुन हो? काठमाडौँ, धरान, पोखरा र इटारी। काठमाडौँ, धरान, पोखरा र इटारी। यो चारवटा मध्ये कुन चाहिँ सहरमा मिस नेपाल 2020 को मिस नेपालको अडिसन भएको थिएन? कुन चाहिँ सहरमा? यस, अप्सन नम्बर डी है, इटरीमा भएको थिएन है। धरानमा पनि भएको थियो, काठमाडौँमा पनि भएको थियो, पोखरामा पनि भएको थियो। इटरीमा चाहिँ यो मिस नेपालको अडिसन भएको थिएन है त। ल अर्को यहाँ हेरौँ 15 नम्बरको प्रश्न। बौद्धिकताको वास्तविक मुहान ज्ञान हो होइन कल्पना हो भन्ने विचारक को हुन्? ल भन्नुहोस्। बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन्? अल्बर्ट आइन्स्टाइन, एपिजे अब्दुल कलाम, ग्यालिलियो ग्यालिली र सर आइज्याक न्युटन। बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन के हो कल्पना हो यो भन्ने विचारक को हुन्? 15 नम्बरको प्रश्न। अप्सन नम्बर एबिसिडी मध्ये के हुन्छ त? अप्सन नम्बर यस, एब्सोल्युटली अप्सन नम्बर ए है त, अल्बर्ट आइन्स्टाइन है। अल्बर्ट आइन्स्टाइन साँच्चीकै एकदम काल्पनिक थिए होइन, मतलब उनले धेरै कल्पना गर्थे, त्यही भएर त यत्रो थ्योरमहरू पत्ता लगाए त। कल्पनाको माध्यमबाट के आउँछ त? ज्ञान आउँछ है। तपाईँलाई अलिकति म भन्न चाहन्छु, जस्तो मैले तपाईँलाई मानिलिउँ अहिले मैले के भने पृथ्वीले सूर्यलाई घुमिरहेको छ होइन, पृथ्वीले सूर्यलाई घुमिरहेको छ र 1670 किलोमिटर पर आवरमा चाहिँ पृथ्वी आफ्नो अक्षमा घुमिरहेको छ भनेर भने यो एउटा ज्ञान हो। तर यो ज्ञानलाई तपाईँले इमेजिन गर्न सक्नु पऱ्यो, कल्पना गर्न सक्नु पऱ्यो है। कल्पना गरिसकेपछि तपाईँहरूले इमेजिन गरिसकेपछि एउटा पिक्चर आउँछ, याद गर्न सजिलो हुन्छ। सो यो भनाइ एकदमै के छ त? ठिक छ होइन। यत्रो विचारकले भनेको भनाइ ठिक छ भनेर ठिक छ छैन हामीले जज गर्न मिल्दैन, अवश्य पनि ठिक त होला होइन। ल 16 नम्बरको प्रश्नमा जाउँ। नेपालको संविधान बमोजिम प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? ल भन्नुहोस्। नेपालको जुन संविधान छ, नेपालको संविधान बमोजिम चाहिँ प्रदेशसभामा कति सदनहरू हुने व्यवस्था छ? प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक, 2 सदनात्मक, 3 सदनात्मक र 4 सदनात्मक। कुन चाहिँ सही उत्तर भयो त? प्रदेशसभामा कतिवटा सदन हुन पाइन्छ? कतिवटा सदन हुन पाइन्छ त? एउटा है त, मात्र एक, ओन्ली 1 सदन हुन पाइन्छ। सो नेपालको संविधानमा चाहिँ प्रदेशसभा हुँदाखेरि जम्मा एउटा मात्रै सदन हुनुपर्छ भन्ने व्यवस्था छ। 17 नम्बरको प्रश्नमा जाउँ। द्याएको भनाइको आधारमा सही विकल्प छनौट गर्नुहोस्। अब हामीले सही विकल्प चाहिँ छनौट गर्नुपर्ने भयो है। हेरौँ, नेपाली राजनीतिका शकुनी भनेर ऋषिकेश शाहलाई चिनिन्छ, महिला मिनिस्टर भनेर बमबहादुर राणालाई चिनिन्छ र नेपालको इतिहासमा बुलेट राजा भनेर युवराज त्रैलोक्यलाई चिनिन्छ। एकदम इन्ट्रेस्टिङ कुरा छ है। हाम्रो नेपालको राजनीतिको शकुनी भनेर कसलाई चिनिन्छ? ऋषिकेश शाहलाई चिनिन्छ। शकुनी भनेको तपाईँलाई सबैलाई थाहा होला। त्यस्तै गरिकन महिला मिनिस्टर भनेर बमबहादुर राणालाई चिनिन्छ र नेपालको इतिहासमा बुलेट राजा भनेर युवराज त्रैलोक्यलाई चिनिन्छ। अब कुन चाहिँ सही उत्तर होला त? एबिसिडी मध्ये ए र बी सही, ए र सी सही, ए र ए सही, सबै सही। कुन चाहिँ सही उत्तर हो त यसको? यसको सही उत्तर हो अप्सन नम्बर डी है त। यहाँ के छ त? सबै सही छ है, कुनै पनि गलत छैन। यहाँ सबै भनाइहरू चाहिँ सही छ। ल 18 नम्बरको प्रश्नमा जाउँ। समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हामीले सही उत्तर चाहिँ यहाँबाट पत्ता लगाउनु पर्ने भयो। हेरौँ, यहाँ अब हामीलाई सभ्यता दिएको छ। कुन सभ्यता कुन नदीको किनारामा भयो हामीले पत्ता लगाउनु पर्ने हो है। हेरौँ, मिश्रको सभ्यता कुन नदीको किनारमा भएको? हाम्रो नाइल नदीको किनारमा भएको हो। मेसोपोटामियाको सभ्यता कहाँ भएको हो? हाम्रो युक्रेटस र टिग्रिस नदीमा भएको हो। त्यस्तै युनानी सभ्यता कहाँ भएको? टाइबर नदीमा भएको हो भने चीनको सभ्यता भनेको चाहिँ याङसिङयाङ अर्थात् वाङ हो नदीमा भएको हो। त्यही भएर हाम्रो अप्सन नम्बर पनि डीमा चाहिँ हामीले टिक लगाउनु पर्यो है। ल 19 नम्बरको प्रश्नमा जाउँ। मध्य प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू छन्? मध्य प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू छन्?
एउटा दुईटा तीनटा चारटा। ल सही उत्तर तपाईँहरूले यहाँ भन्नु पर्यो कुन चाहिँ सही उत्तर हो त। मध्य प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू छन्? एउटा दुईटा तीनटा चारटा। कतिवटा? 3टा उपमहानगरपालिका छन्। मध्य प्रदेशमा 3-3वटा उपमहानगरपालिका छन्। जम्मा हाम्रो नेपालमा कतिवटा उपमहानगरपालिका छ? नेपालमा कतिवटा छ? 11वटा उपमहानगरपालिका छ। कतिवटा? 11वटा उपमहानगरपालिका छ। र कुनै पनि ठाउँलाई उपमहानगरपालिका घोषणा गर्नको लागि कम्तीमा पनि त्यहाँ 2 लाख जनसङ्ख्या हुनुपर्छ। कति? 2 लाख जनसङ्ख्या हुनुपर्छ। र वार्षिक आय चाहिँ 25 करोड हुनुपर्छ है, अनि मात्रै त्यो उपमहानगरपालिका हुन्छ। ल 20 नम्बरको प्रश्नमा जाउँ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। सो हामी जोडा मिलाउँ, त्यसपछि हामीले सही उत्तर छानिहाल्छौँ। अब यहाँ हामीलाई के भनेको छ भन्दाखेरि जाति, नेपालको 4वटा जातिहरू दिएको छ र कुन जातिले कति प्रतिशत, कुन जाति चाहिँ कति प्रतिशत छन् भनेर हामीलाई यहाँ दिएको छ है। हामीले त्यो के गर्नु पर्छ, यहाँ लगाउनु पर्यो, जोडा मिलाउनु पर्यो है त। सो ल हेरौँ। हाम्रो भोजपुरी कति छन्? भोजपुरी कति छन् त? 5.1% हो त। भोजपुरी 5.1% हो? होइन है। कति प्रतिशत हो? 6% है। भोजपुरी 6% छन्। त्यस्तै थारू कति प्रतिशत छन्? थारू चाहिँ हाम्रो 5.8% छन्। तामाङ 5.1% छन् भने जुन मैथिली छ, जनकपुरका मैथिली, तिनीहरू चाहिँ 11.7%। 11.7%। त्यही भएर कुन चाहिँ हाम्रो अप्सन ठिक भयो त? अप्सन नम्बर ए चाहिँ हाम्रो ठिक भयो है। अप्सन नम्बर हाम्रो ए चाहिँ ठिक भएको छ। अब यो चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो अहिले भर्खरको नतिजा अनुसारको हो है। अहिलेको प्रारम्भिक नतिजा अनुसार हो, प्रारम्भिक जनगणना अनुसार हो। 21 नम्बरको प्रश्नमा जाउँ। नेपालका हिमालहरूको उपनामका आधारमा जोडा मिलाउनुहोस्। नेपालका हिमालहरूको आधारमा चाहिँ जोडा मिलाउनु पर्यो हामीहरूले। ल हेरौँ। अब यहाँ कुन हिमालको उपनाम के हो हामीले जोडा मिलाउनु पर्यो है। सो हेरौँ। उर्केमा भनेको कुन हिमाल हो? बेडेन पावेल है। त्यस्तै लेडिज पिक भनेर कुनलाई हिमाललाई भनिन्छ त? अमादबलम। जासम्बा भनेर कुन हिमाललाई भनिन्छ? पासङ लामु। र जुगल हिमालको उपनाम के हो? भैरव टाकुरा है। जुगल हिमाललाई भैरव टाकुरा पनि भनिन्छ। जासम्बालाई पासङ लामु पनि भनिन्छ। लेडिज पिक भनेको अमादबलम हो र उर्केमा भनेर बेडेन पावेललाई भनिन्छ। सो कुन चाहिँ हाम्रो सही उत्तर हुन गयो त? यसमा सही उत्तर हुन गयो अप्सन नम्बर ए है त। ल अर्को प्रश्नमा जाउँ। 22 नम्बरको प्रश्नमा तलका भनाइबारे विचार गर्नुहोस्। अब यहाँ तलको भनाइबारे हामीले विचार गर्नु पर्यो है। ल हेरौँ। सबैभन्दा बढी भाषिक विविधता भएको प्रदेश गण्डकी प्रदेश हो भनेर भनेको छ यहाँ। सबैभन्दा धेरै बढी भाषिक विविधता भएको प्रदेश गण्डकी प्रदेश हो। त्यस्तै गरिकन सबैभन्दा कम भाषिक विविधता भएको प्रदेश कर्णाली प्रदेश हो। र तेस्रो नम्बरमा सुदूरपश्चिम प्रदेशमा बढी बोलिने मातृभाषा मैथिली हो भनेर भनेको छ। अब भन्नुहोस् कुन चाहिँ यहाँ सही उत्तर हो? अप्सन नम्बर ए बी सी डी मध्ये के सबै ठिक हो कि 2 मात्र ठिक हो कि 1 ठिक 2 ठिक, 1 ठिक 2 बेठिक, 2 र 3 ठिक, 1 र 3 ठिक, 2 र 3 ठिक? कुन चाहिँ सही उत्तर होला त? अप्सन नम्बर कसैले सी भन्दै हुनुहुन्छ, कसैले बी भन्दै हुनुहुन्छ। यसको सही उत्तर के हो त? अप्सन नम्बर बी हो।
यो मात्रै ठिक हो, बाँकी के हो त दुइटै यो गलत हो है। सबैभन्दा बढी भाषिक विविधता भएको प्रदेश यहाँ गण्डकी प्रदेश भनेर भनेको छ, गण्डकी प्रदेश होइन। र अर्को सुदूरपश्चिम प्रदेशमा बढी बोलिने मातृभाषा मैथिली हो भनेको छ। सुदूरपश्चिममा मैथिली होइन है। हाम्रो यो प्रदेश नम्बर 2 है, प्रदेश नम्बर 2 मध्य प्रदेशमा चाहिँ हो मैथिल भाषा है। ल 23 नम्बरको प्रश्नमा जाउँ। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? ल भन्नुहोस्। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षको यान कुन हो? हिजो भर्खर हामीले यो क्लासमा पढेको थियौँ है। सूर्यको यो पढ्दाखेरि सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? भोस्ताक, मेरिनर, स्काइल्याब र एपोलो। कुन चाहिँ सही उत्तर हो त यसको? यसको सही उत्तर हो कुन? स्काइल्याब। के हो अरे? स्काइल्याब है। स्काइल्याब भनेको चाहिँ हाम्रो के हो त? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त, मानव भएको के हो त? अन्तरिक्ष यान हो स्काइल्याब। ठिक छ ल। र अर्को छ यहाँ भोस्तोक भन्ने। के हो भोस्तोक भनेको? याद छ तपाईँलाई? भोस्तोक भनेको चाहिँ युरी गाग्रिन है। युरी गाग्रिन जुन चढेर गएका थिए नि अन्तरिक्षमा हो, त्यो यानको नाम के हो? भोस्तोक 1 हो है। भोस्तोक 1 जुन चाहिँ रसियाले पठाएको थियो 1961 मा, सन् 1961 मा है त। ल 24 नम्बरको प्रश्नमा जाउँ। पहिलो विश्वयुद्धका नेपालका राजा त्रिभुवन थिए भने, पहिलो विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए भने दोस्रो विश्वयुद्धमा नेपालका राजा को थिए भनेर सोधेको छ। फर्स्ट वर्ल्ड वारमा नेपालका राजा त्रिभुवन थिए, किङ त्रिभुवन। सेकेन्ड वर्ल्ड वारमा को थिए? पृथ्वी वीरविक्रम शाह, श्री 5 महेन्द्र। त्रिभुवन नै थिए अथवा कुनै पनि होइन। कुन चाहिँ सही उत्तर होला त यसको? फर्स्ट वर्ल्ड वारमा त्रिभुवन थिए भने सेकेन्ड वर्ल्ड वारमा को थिए? एकदम सजिलो प्रश्न। श्री 5 महेन्द्र थिए है त। हाम्रो महेन्द्र राजा थिए श्री 5 महेन्द्र। याद राख्नु होला। फर्स्ट वर्ल्ड वारमा किङ त्रिभुवन, सेकेन्ड वर्ल्ड वारमा किङ महेन्द्र। अर्को जाउँ। काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन्? काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन्? बुढाकामदेव, लक्ष्मी कामदेव, दुवै ठिक, दुवै बेठिक। कुन चाहिँ सही उत्तर होला त? बुढाकामदेव, लक्ष्मी कामदेव, दुवै ठिक, दुवै बेठिक। यसको सही उत्तर के होला त? कसैले ए भन्दै हुनुहुन्छ, कसैले डी दुवै बेठिक भन्दै हुनुहुन्छ। ए भन्छ, सबैजनाले ए भन्दै हुनुहुन्छ। ल एकजनाले भर्खर सी भन्नुभयो। ल ए सबको ए छ है। सो एकदम सही कुरा हो। काठमाडौँ सहरको स्थापना कसले गर्नुभएको हो? बुढाकामदेवले नै गर्नुभएको। र बुढाकामदेवको अर्को नाम के हो? लक्ष्मी कामदेव हो। बुढाकामदेवको अर्को नाम के हो? लक्ष्मी कामदेव हो। त्यही भएर कसले बनाउनु भयो त? दुवैजनाले बनाउनु भयो कि भएन? त्यही भएर दुवै ठिक। याद गरौँ है त। बुढाकामदेवको अर्को नाम के हो त? लक्ष्मी कामदेव हो। र काठमाडौँ सहरको स्थापना कसले गर्नुभएको हो त? बुढाकामदेवले गर्नुभएको हो। तपाईँले गलत भनेको होइन, ठिक भन्नुभएको हो। तर लक्ष्मी कामदेव पनि उनकै नाम हो। त्यसैले दुइटै ठिक हाम्रो हुन्छ है त। सरप्राइज भयो सबैजनालाई। ल अब जाउँ 23 नम्बरको प्रश्नमा। 26 नम्बरको प्रश्नमा। समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि यो भाषाका परिवारहरू हुन्, भाषा परिवार, र यो हाम्रो भाषाहरू हुन्। अब कुन भाषा परिवारमा कुन भाषा पर्छ हामीले यहाँ टिक लगाउनु पर्नेछ हैन? जोडा मिलाएर टिक लगाउनु पर्नेछ। सो हेरौँ। हाम्रो भारोपेली भाषा अन्तर्गत कुन पर्यो? यहाँ भएको मध्ये दनुवार पर्यो है त। र हाम्रो नेपाली भाषा पनि भारोपेली भाषा परिवार अन्तर्गत नै पर्दछ। त्यस्तै आग्नेय अर्थात् आग्नेयाली भाषा परिवार अन्तर्गत कुन भाषा पर्यो त? आग्नेयाली भन्ने भाषा परिवार अन्तर्गत कुन पर्यो? सतार भाषा पर्यो। द्रविड भाषा परिवार अन्तर्गत हाम्रो झाँगड भाषा पर्यो भने भोट बर्मेली भन्ने भाषा परिवार अन्तर्गत हाम्रो कुन पर्यो? सुनुवार भाषा पर्यो। त्यही भएर हामीले अप्सन नम्बर कुनमा लगाउनु पर्यो? डीमा टिक लगाउनु पर्यो हैन? ल 27 नम्बरको प्रश्नमा जाउँ। जोडा मिलाउनुहोस् भनेर भनेको छ। सो जोडा मिलाउँ। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? गोडागोडी तालको अर्को नाम के हो? भाले बाँच्ने ताल कुन हो? सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? ल हेरौँ है। नेपालको सबैभन्दा ठुलो हिमताल कुन ताल हो? ल भन्नुहोस्।
27 नम्बरको एक्सक्लुसिभ क्वेसन। सो नेपालको सबैभन्दा ठुलो हिमताल भनेको हाम्रो छोरोल्पा हिमताल हो है, छोरोल्पा हिमताल। त्यस्तै घोडाघोडी तालको अर्को नाम भनेको हाम्रो कपिल ताल हो। कुन ताल हो? कपिल ताललाई हामी के भन्छौँ? घोडाघोडी ताल भनेर भन्छौँ है। त्यस्तै गरिकन भाले बाँच्ने ताल भनेको हाम्रो कुन ताल हो? तिलिचो ताल हो? होइन, म्याग्दी हो। र सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो त? तिलिचो ताल हो। कुन ताल हो? सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल। त्यही भएर हामीले अप्सन नम्बर सीमा टिक हान्नु पर्यो। ठिक छ ल, अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 27 को सी भयो। अब 28 मा जाउँ। क्वेसन नम्बर 28 मा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ है त। अब जोडा मिलाएर हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। ल, अब यहाँ हामीलाई विद्युतको चुहावट कति प्रतिशत, टेलिफोनको घनत्व कति प्रतिशत, सार्वजनिक संस्थानको योगदान कति प्रतिशत, नेपालको साक्षरता कति प्रतिशत, यो हामीले टिक लगाउनु पर्ने छ हैन। सो अब हेरौँ कुन चाहिँ जोडा सही हुन्छ त है। त विद्युतको चुहावट कति प्रतिशत? अब अहिले धेरै घटिसकेको छ है, कुलमान घिसिङले धेरै घटाइसक्नु भएको छ। सो यो चाहिँ अगाडिको डेटा हो, 15.3% है, 15.3%। त्यस्तै गरिकन टेलिफोनको जुन घनत्व छ हैन, टेलिफोनको डेन्सिटी प्रति वर्ग किलोमिटर कतिवटा टेलिफोन भनेर भन्न खोजेको घनत्व भनेको। सो टेलिफोनको घनत्व कति छ त? कति छ? 130.3% है। टेलिफोनको घनत्व 130.3%। जनसङ्ख्याभन्दा पनि धेरै के छ? टेलिफोन छ। कुरा बुझ्नुभयो? अर्को छ 3 नम्बरमा सार्वजनिक संस्थानको योगदान। सार्वजनिक संस्थानको योगदान कति प्रतिशत? 10.95% र नेपालको जुन साक्षरता छ त्यो अहिले बढिसकेको छ र पहिला कति थियो त? लगभग 66% थियो है। सो अब कुन चाहिँ सही उत्तर हुन गयो त? हाम्रो सही उत्तर के हो त? अप्सन नम्बर सी हुन गयो। 29 मा जाउँ। ल हेरौँ है त, 29 मा जाउँ। समूह ए र समूह बी बीच जोडा मिलाउनुहोस्। अब हामीले जोडा मिलाउँ है त। ल जोडा मिलाउँ है। अब हरियो पात, काँक्रोको फेद, सूर्यमुखी फुल र कोकोकोला, यो 4वटा कुराहरू छन्। र यो 4वटा कुरामा के पाइन्छ त हामीले हेर्नु पर्यो। हेरौँ। सो हरियो पात भनेको के हो? क्लोरोफिल। पात के को कारणले हरियो हुन्छ त? त्यसमा एउटा तत्त्व हुन्छ, त्यसलाई हामी के भन्छौँ? क्लोरोफिल, पिगमेन्ट भन्छौँ है। त्यो भनेको क्लोरोफिल हो। क्लोरोफिलको कारणले गर्दाखेरि पात के हुन्छ त? हरियो हुन्छ। त्यस्तै काँक्रोको फेद, काँक्रोको फेदमा के हुन्छ? कुकुर बिटासिन। के हुन्छ अरे? कुकुर बिटासिन हुन्छ। त्यही भएर त्यो के हुन्छ त? तितो तितो हुन्छ होइन। हामी तितेपाती जाइजा मिठी मिठी आइजा, तितेपाती जाइजा मिठी मिठी आइजा भन्छौँ नि काँक्रोमा। त्यो तितो हुन्छ के को कारणले गर्दाखेरि? कुकुर बिटासिन भन्ने तत्त्व हुन्छ है। त्यस्तै अर्को तपाईँलाई म एकछिनमा भन्छु। ल सूर्यमुखी फुल, सूर्यमुखी फुल के हुन्छ भन्दाखेरि जहिले पनि सूर्यतिर फर्किन्छ। के को कारणले? अक्सिन भन्ने तत्त्वको कारणले गर्दाखेरि। र कोकोलामा के हुन्छ त? थियोब्रोमिन भन्ने एउटा तत्त्व हुन्छ। हालाकि कोकोलामा के तत्त्व हुन्छ भन्ने कुरा पूर्ण रूपमा थाहा छैन। कोकोलाको फर्मुला अहिलेसम्म कसैलाई पनि थाहा छैन, जम्मा 2 जनालाई मात्रै थाहा छ। र ती 2 जनालाई कहिले पनि एउटै प्लेनमा हिँड्न दिँदैन है। र कोकोलाकोमा एउटा कुन तत्त्व हुन्छ त्यो चाहिँ हामीलाई थाहा छ, थियोब्रोमिन। पुरै फर्मुला चाहिँ थाहा छैन, तर एउटा तत्त्वको नाम चाहिँ थाहा छ। कुन चाहिँ होला त सही उत्तर? त्यसो भए 29 नम्बरको तपाईँले थाहा भइसक्नुभयो, अप्सन नम्बर ए है त। र एउटा तपाईँलाई म भन्छु ल्याक्टो। ल्याक्टो भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो? दुध। के सम्झिनु पर्यो? दुध। दुधको शुद्धता नाप्ने यन्त्र के हो? दुधको शुद्धता नाप्ने यन्त्रको नाम ल्याक्टोमिटर हो। त्यस्तै जुन तपाईँहरू दही जमाउनुहुन्छ नि, दही, दुधबाट दही जमाउनुहुन्छ हो, त्यो दुधबाट दही बनाउने ब्याक्टेरियाको नाम के हो भनेर सोधेको छ क्या एकचोटि लोकसेवामा। के भनिन्छ त्यसलाई? त्यसलाई भनिन्छ ल्याक्टोबेसिलस। के भनिन्छ अरे? ल्याक्टोबेसिलस। नबिर्सनु होला है त। ल 30 नम्बरको प्रश्नमा जाउँ। कुन राणा प्रधानमन्त्रीले गोर्खापत्रको सुरुवात गरेका थिए? कुन राणा प्रधानमन्त्रीले गोर्खापत्रको सुरुवात गरेका थिए? देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र पद्म शमशेर। ल भन्नुहोस्। देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, पद्म शमशेर। गुरुजीले देव शमशेर भन्दै हुनुहुन्छ है हाम्रो। कुन राणा प्रधानमन्त्रीले गोर्खापत्रको सुरुवात गरेका थिए? क्वेसन नम्बर 30। सो देव शमशेर नै हुने है त। हाम्रो अप्सन नम्बर ए चाहिँ सही हुन जान्छ। ल सो यो सँगसँगै हाम्रो 30 वटा
क्वेसनहरू हामीले सकिसकेको छौँ। यो हाम्रो सेट चाहिँ हाम्रो समाप्त भइसकेको छ। अब हामी अर्को सेटतर्फ अघि बढ्छौँ। नेक्स्ट सेट। सो हाम्रो नेक्स्ट सेट कति छ त? सेट नम्बर 17। ल हेरौँ, चन्द्रमासको अवधि कति हुन्छ? ल भन्नुहोस्। हामीले हिजो बेलुकाको क्लासमा पढेको चन्द्रमासको अवधि कति हुन्छ? पुरै यहाँ सेकेन्डमा दिएको छ। चन्द्रमासको अवधि कति हुन्छ? एउटा हुन्छ नक्षत्रमास, एउटा हुन्छ चन्द्रमास। चन्द्रमासको अवधि कति हुन्छ? 27 दिन पनि हो, 7 घन्टा पनि हो, तर मिनेटमा कति हो त? 27 दिन 7 घन्टा 37 मिनेट 12 सेकेन्ड है त। 37 मिनेट 12 सेकेन्ड चाहिँ चन्द्रमासको समय हो है। चन्द्रमासको अवधि 27 दिन 7 घन्टा 37 मिनेट 12 सेकेन्ड हुन्छ। ल अर्को प्रश्नमा जाउँ। विश्वको सबैभन्दा अग्लो बाँध रोगुस्की कुन देशमा पर्छ? ल भन्नुहोस्। विश्वको सबैभन्दा अग्लो बाँध रोगुवास्की कुन देशमा पर्छ? रुस, जर्मनी, फ्रान्स र ब्राजिल। कुन देशमा पर्छ होला? सपना लामाजी अप्सन नम्बर ए भन्दै हुनुहुन्छ। ल चन्द्रदेवजीले पनि ए भन्नुभयो। सो यसको उत्तर म पनि के भन्छु त? ए नै भन्छु, रसिया है। विश्वको सबैभन्दा जुन अग्लो बाँध छ नि, बाँध हो, त्यो बाँध चाहिँ रसियामा छ। त्यो बाँधको नाम के हो? रोगुवास्की। के अरे त्यो बाँधको नाम? रोगुवास्की। ल 3 नम्बरको प्रश्नमा जाउँ। क्वेसन नम्बर 3 मा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब जोडा मिलाएर हामीले सही उत्तर पत्ता लगाउनु पर्यो। विच इज द करेक्ट अप्सन है। ल हेरौँ। सो सेन्ट किट्स एन्ड नेभिस, ट्रिनिडाड एन्ड टोबाको, भ्याटिकन सिटी र नाउर, यो सबै के हुन्? यी सबै साना देशहरू हुन्। त कुन महादेशको सानो देश कुन हो? हामीले टिक लगाउनु पर्यो, जोडा मिलाउनु पर्यो, अनि त्यसपछि टिक लगाउनु पर्यो है। सो हेरौँ। अब सेन्ट किट्स एन्ड नेभिस भनेको कुन देशको, कुन महादेशमा पर्छ? यो उत्तर अमेरिकामा पर्छ। उत्तर अमेरिकाको सबैभन्दा सानो देश भनेको सेन्ट किट्स एन्ड नेभिस हो। भ्याटिकन सिटी सबैलाई थाहा छ कहाँको हो? युरोपको हो है। इटालीमा पर्छ यो। इटालीले घेरेको छ भ्याटिकन सिटीलाई। सो युरोपमा पर्छ हाम्रो भ्याटिकन सिटी। युरोपको सबैभन्दा सानो देश, विश्वकै सबैभन्दा सानो देश पनि के हो त? भ्याटिकन सिटी नै हो होइन। त्यस्तै गरिकन ट्रिनिडाड एन्ड टोबाको भनेको हाम्रो कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ भने नाउरू भन्ने देश चाहिँ हाम्रो कहाँ पर्छ? अस्ट्रेलियामा पर्छ। अस्ट्रेलिया महादेशमा पर्छ। त्यही भएर हाम्रो कुन अप्सन भयो त? अप्सन नम्बर डी चाहिँ हाम्रो सही उत्तर भयो है। ल अप्सन नम्बर डी चाहिँ हाम्रो सही उत्तर हुन जान्छ। अब जाउँ नेक्स्टमा है त। सीको लागि 1, डीको लागि 2। ए सरी अप्सन नम्बर ए चाहिँ ठिक भयो है। कुन ठिक भयो? अप्सन नम्बर ए चाहिँ ठिक भएछ है। मैले डी भनेछु। अप्सन नम्बर ए चाहिँ सही भयो। त्यस्तै गरिकन 4 नम्बरको प्रश्न हेरौँ। विश्वको सर्वोच्च टाकुरा सगरमाथा सोलुखम्बु जिल्लाको कुन गाउँपालिकामा पर्छ? ल भन्नुहोस्। विश्वको सर्वोच्च टाकुरा सगरमाथा सोलुखम्बुको कुन जिल्लाको कुन गाउँपालिकामा पर्छ? सोलुखम्बु जिल्लाको कुन गाउँपालिका? नाम्चे गाउँपालिका, स्याङबोच्चे, खुम्बु पासाङ लामु र खुम्जुङ। यो चारवटा मध्ये कुन चाहिँ सही उत्तर होला? ल भन्नुहोस्। विश्वको सर्वोच्च टाकुरा जुन सगरमाथा छ त्यो सोलुखम्बु जिल्लाको चाहिँ कुन गाउँपालिकामा पर्छ? नाम्चे गाउँपालिका, स्याङबोच्चे गाउँपालिका, खुम्बु गाउँपालिका र पासाङ लामु। खुम्बु पासाङ लामु र अर्को खुम्जुङ गाउँपालिका। कुन चाहिँ सही उत्तर होला त? अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ सही हुन्छ? क्वेसन नम्बर 4 है हाम्रो। क्वेसन नम्बर 4 को हामी कुरा गर्दैछौँ। सो यसको सही उत्तर के हो त? एबिसिडी मध्ये कुन चाहिँ हो? कुन गाउँपालिकामा पर्छ? 4 नम्बरको सही उत्तर के होला त? अप्सन नम्बर सी है। खुम्बु पासाङ लामु गाउँपालिका अन्तर्गत पर्दछ हाम्रो सगरमाथाको टाकुरा।
अर्कोमा जाउँ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? ल भन्नुहोस्। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2629 किलोमिटर, 2926 किलोमिटर, 2296 किलोमिटर र 2692 किलोमिटर। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? कुन चाहिँ अप्सन सही होला त? 5 नम्बरको कुन अप्सन सही हो? 5 को अप्सन नम्बर बी सही हो है त। 2926 नेपालको जुन अन्तर्राष्ट्रिय सिमाना छ नि, अन्तर्राष्ट्रिय सिमाना अरू देशहरूसँगको सिमाना हो, त्यो चाहिँ 2926 किलोमिटर रहेको छ। तपाईँले नाप्ने हो भने 2926 किलोमिटर हुन्छ। 6 नम्बरको प्रश्नमा जाउँ। गोर्खाको तागवाई गुम्बामा रहेको आदित्य मल्लको ताम्रपत्र कुन कालको नमुना हो? गोर्खाको तागवाई गुम्बामा चाहिँ एउटा आदित्य मल्लको ताम्रपत्र छ, तामाको एउटा पत्र छ। त्यो कुन कालको नमुना हो? प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल अथवा लिच्छवी काल? कुन चाहिँ सही उत्तर होला त यसको? प्राथमिक भनेको चाहिँ सुरुको काल, मध्यकाल भनेको बिचको काल, आधुनिक काल भनेको अहिलेको मोडर्न इरा, र यहाँ लिच्छवी काल दिएको छ एउटा। सो कुन चाहिँ सही उत्तर होला त यसको? यसको सही उत्तर हो हाम्रो मध्यकाल। कुन काल? मध्यकाल है। जुन मल्लकाल छ, त्यो मल्लकालीन भनेको हाम्रो के हो त? माध्यमिक काल हो है। बिचको काल मध्यकाल भनेर भन्छौँ। त्यस्तै गरिकन गोपाल वंशी, महिषपाल वंशी, किराँतहरूलाई हामी के भन्छौँ? प्राथमिक काल। लिच्छवी काल भनेको पनि के हो? हाम्रो प्राथमिक काल अन्तर्गत पर्दछ है। ल, अब कुन भनाइ गलत हो अथवा हुन् हामीले यहाँ छुट्याउनु पर्यो। कुन भनाइ गलत हो अथवा कुन भनाइ गलत छन् है। सो 7 नम्बरमा हेरौँ। नेपालको सबैभन्दा पुरानो मन्दिर पशुपतिनाथलाई मानिन्छ। नेपालको सबैभन्दा पुरानो मन्दिर पशुपतिनाथलाई मानिन्छ भनेर भनिरहेछ है यहाँ। अर्को शिलालेखमा स्वस्ति नेपालेस्य, नेपालको कल्याण होस् लेख्ने राजा उदयदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा वसन्तदेव हुन् र अंशुवर्मा ठकुरी वंशका थिए। अब यो 4वटा मध्ये कुन चाहिँ सही हो हामीले यहाँ पत्ता लगाउनु पर्यो। यो 4वटा मध्ये कुन चाहिँ सही हो त? कुन चाहिँ सही हो? पहिलो पनि सही छ, दोस्रो पनि सही छ, तेस्रो पनि सही छ। तर अंशुवर्मा ठकुरी वंशका थिएनन् है। अंशुवर्मा भनेको ठकुरी वंशका होइनन् है। सो उता लिच्छवी कालीन हुन्। त्यही भएर हाम्रो पहिलो, दोस्रो र तेस्रो है त। ल, अर्को जाउँ। 8 नम्बरको प्रश्न। विकासका लागि 10 वर्षे प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कुन योजनादेखि कार्यान्वयन भएको हो? ल भन्नुहोस्। विकासका लागि 10 वर्षीय प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कुन योजनादेखि कार्यान्वयन भएको हो? 7औं, 9औं, 11औं र 13औं? कुन चाहिँ सही उत्तर होला त? अप्सन नम्बर ए, बी, सी, डी मध्ये 8 नम्बरको अप्सन नम्बर बी है त, 9औं। द्याएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस् भनेर भनेको छ है त। अब यहाँ भनाइमध्ये गलत भनाइ हामीले के गर्नु पर्यो त? 9 नम्बरमा रोज्नु पर्यो कुन चाहिँ भनाइ गलत छ है। हेरौँ। वाणिज्यको खैरो कागजलाई सनपाटलाई चिनिन्छ। वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ भनेको छ। पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स भनेर भनिन्छ। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली केराउ हो र नेपालको चियाले देशको 75% मात्र माग पुरा गर्छ भनेर भनेको छ। अब यो मध्ये कुन चाहिँ सही उत्तर हो अथवा कुन चाहिँ गलत हो? कुन चाहिँ गलत हो भनेर हामीलाई भनेको छ है त। सो कुन चाहिँ गलत होला त? अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ हामीले टिक हान्नु पर्यो? अप्सन नम्बर हामीले डी चाहिँ ठिक हान्नु पर्यो। तेस्रो चाहिँ हाम्रो के छ त? गलत छ। बाँकी सबै के छ त? बाँकी सबै हाम्रो ठिक छ
है। हाम्रो वाणिज्यको खैरो कागज भनेर केलाई चिनिन्छ? सनपाटलाई चिनिन्छ। पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? अर्थोडक्स भनिन्छ। तराईमा उत्पादन गर्नेलाई सीटीसी भनेर भनिन्छ। क्रस, टियर र कल। तराईमा सीटीसी भनिन्छ भने पहाडको प्रविधिलाई अर्थोडक्स भनेर भनिन्छ। र नेपालको चियाले हाम्रो देशको जम्मा 45% माग मात्रै पुरा गर्छ, किनकि हाम्रो देशमा चिया खानेको सङ्ख्या लगभग सबैले चिया खान्छन्। तराईकाले त खान्छन्, हिमालको त कुरै छोडिदिनुहोस्, हिमाल पहाडको कुरा छोडिदिनुहोस् है, त्यहाँ झन् जाडो हुन्छ। ल 10 नम्बरको प्रश्नमा जाउँ। एरोबिक भनेको के हो? एरोबिक भनेको के हो? अक्सिजनयुक्त वातावरण, वातावरण सम्बन्धी खोज अनुसन्धान गर्ने एक गैर सरकारी संस्था, एक प्रकारको गुणस्तर चिन्ह, अन्टार्कटिकाको आकाशमाथि परेको प्वाल। ल सो एरोबिक भनेको के हो ल भन्नुहोस्। एरोबिक भनेको के हो त? अक्सिजनयुक्त वातावरणलाई हामी के भन्छौँ? एरोबिक भनेर भन्छौँ है। अक्सिजनयुक्त वातावरण भनेको हाम्रो एरोबिक हो। र बिना अक्सिजनको वातावरण भनेको के हो? बिना अक्सिजनको वातावरण भनेको चाहिँ एनएरोबिक हो। के हो अरे? यसलाई हामी एनएरोबिक अर्थात् एनारोबिक भनेर भन्छौँ। ठिक छ? ल अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ। 11 नम्बरको क्वेसन। देहायका मध्ये कुन भनाइ गलत छ? अब यो यहाँ भनाइदिएको छ 4 वटा मध्ये कुन भनाइ चाहिँ गलत छ हामीले पत्ता लगाउनु पर्ने भयो है। ल हेरौँ। सन् 1921 मा आइन्स्टाइनलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। अल्बर्ट आइन्स्टाइन अविवाहित थिए। आइन्स्टाइनको मस्तिष्कलाई प्रिन्सटन अस्पताल अमेरिकामा राखिएको छ र कुनै वस्तुको गति प्रकाशको गति बराबर हुन सक्छ, तर त्योभन्दा बढी हुन सक्दैन भन्ने आइन्स्टाइनको गतिको जोडको सिद्धान्त हो भनेर यहाँ हामीलाई 4 वटा कुराहरू दिएको छ। अब कुन चाहिँ भनाइ यहाँ गलत छ? कुन चाहिँ भनाइ गलत छ? एकदम सजिलो प्रश्न छ है। कुन भनाइ गलत छ हामीले मजाले थाहा पाउन सक्छौँ। अप्सन नम्बर बी चाहिँ हाम्रो गलत छ है। अल्बर्ट आइन्स्टाइन विवाहित थिए, अविवाहित होइन। उनको विवाह भएको थियो है, उनी अविवाहित थिएनन्। त्यसो भए अब तपाईँहरूले यहाँ याद राख्नुपर्ने कुरा के रहेछ हेर्नुहोस्। आइन्स्टाइनले भौतिक शास्त्र फिजिक्सतिर 1921 मा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका थिए। E=mc² पत्ता लगाएर होइन है। त्यस्तै आइन्स्टाइनको मस्तिष्कलाई कहाँ राखिएको छ अरे? अमेरिकाको प्रिन्सटन अस्पतालमा राखिएको छ रिसर्च गर्नको लागि। कहाँ? आइन्स्टाइनको मस्तिष्कलाई प्रिन्सटन अस्पतालमा राखिएको छ। यदि हाम्रो संसारमा कोही जिनियस व्यक्तिको जन्म भइहाल्यो भने मानिलिउँ त्यो आइन्स्टाइनको मस्तिष्कसँग के गरिन्छ? कम्पेयर गरिन्छ त्यसको मस्तिष्कलाई होइन। अब आइन्स्टाइनको पुनर्जन्म हो कि भनेर। ल अर्को जाउँ। कुनै पनि वस्तुको गति प्रकाशको गति बराबर हुन सक्छ, तर त्योभन्दा बढी हुन सक्दैन। यो आइन्स्टाइनको गतिको जोडको सिद्धान्त हो। यो पनि एकदम सही कुरा छ है, याद राख्नु होला। 12 नम्बरको प्रश्नमा जाउँ। सार्कको पर्यवेक्षकमा नपर्ने देश तलको मध्ये कुन हो? सार्कको पर्यवेक्षकमा नपर्ने देश तलको मध्ये कुन हो? रुस, म्यानमार, मोरिसस र जापान। रुस, म्यानमार, मोरिसस र जापान मध्ये सार्कको पर्यवेक्षकमा कुन देश चाहिँ पर्दैन? कुन पर्दैन? पर्यवेक्षक है, पर्यवेक्षकमा रसिया चाहिँ पर्दैन। कुन पर्दैन? रसिया। अप्सन नम्बर ए चाहिँ हुँदैन है। अरू सबै सार्कका पर्यवेक्षक राष्ट्रहरू हुन्, तर रुस चाहिँ हाम्रो सार्कको पर्यवेक्षक राष्ट्र होइन। अर्को जाउँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको मितिले तलको कुन क्रम सही छ? ल भन्नुहोस्। कुन क्रम सही छ? सुरुमा कुनसँग द्वैत सम्बन्ध भयो, त्यसपछि अर्को कुनसँग दौत्य सम्बन्ध भयो नेपालको, हामीले त्यो क्रम चाहिँ यहाँ थाहा पाउनु पर्यो। ल हेर्नुहोस्। अब मलेसिया, सिङ्गापुर, कुवेत र कतार 4 वटा देशहरू छन् है। मलेसिया, सिङ्गापुर, कुवेत र कतार छ। सो कुन चाहिँ सही उत्तर होला त भन्दाखेरि हाम्रो हेरौँ अप्सन नम्बर सी है। अप्सन नम्बर कुन चाहिँ? सी चाहिँ हाम्रो सही उत्तर हो। सुरुमा मलेसिया, त्यसपछि सिङ्गापुर, त्यसपछि कुवेत अनि बल्ल त्यसपछि चाहिँ कतार है। मलेसिया, सिङ्गापुर, कुवेत र कतार याद राख्नु होला।
ल अर्को जाउँ 14 नम्बरको प्रश्नमा डिपस्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ। डिपस्टिक टेस्ट कुन टेस्ट अरे डिपस्टिक टेस्ट चाहिँ कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ ल भन्नुहोस्। कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ हाम्रो डिपस्टिक टेस्ट। मृगौला, कलेजो, आँखा र मस्तिष्क। कुन हो सही उत्तर? अप्सन नम्बर सी है। हाम्रो डिपस्टिक टेस्ट भनेको चाहिँ आँखामा लाग्ने रोगसँग सम्बन्धित छ है, डिपस्टिक टेस्ट। ल अर्कोमा जाउँ 15 नम्बरको प्रश्नमा तलका मध्ये कुन कुन सही छ हामीले पत्ता लगाउनु पर्यो। कुन कुन सही छ ल भन्नुहोस्। 18औं एसियाडको नारा इनर्जी अफ एसिया हो है। हाम्रो जुन एसियाड छ त्यो एसियाड 18औं एसियाडको चाहिँ नारा इनर्जी अफ एसिया हो भन्ने छ भनाइ। अर्को छ 18औं एसियाड जापानमा सम्पन्न भएको हो भनेर भनेको छ। अब कुन चाहिँ हाम्रो सही उत्तर हो त हामीले पत्ता लगाउनु पर्यो। ल भन्नुहोस्। अप्सन नम्बर ए बी सी डी मध्ये कुन चाहिँ सही उत्तर होला त? कुन चाहिँ सही उत्तर होला त? अठारौं एसियाड पहिलो चाहिँ हाम्रो के हो? सही हो। दोस्रो चाहिँ हाम्रो के छ त? गलत छ। त्यही भएर हाम्रो अप्सन नम्बर ए चाहिँ सही उत्तर हो है। 15 को अप्सन नम्बर ए चाहिँ सही उत्तर हो। हाम्रो 18औं एसियाडको नारा इनर्जी अफ एसिया हो, मोटो। ठिक छ, एकदम ठिक हो। र 18औं एसियाड चाहिँ जापानमा सम्पन्न भएको थियो भनेर भनेको छ। यो जापानमा भएको होइन, यो कहाँ भएको हो? इन्डोनेसिया। कहाँ भएको हो? इन्डोनेसियामा भएको हो है। जकार्ता एन्ड पालेम्बाङ भन्ने ठाउँमा है। जकार्ता र पालेम्बाङ भन्ने ठाउँमा भनेको हो। ल इन्डोनेसियाको है। 16 नम्बरको प्रश्नमा जाउँ। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर भनेको छ है त। अब यहाँ के भनिरहेको छ हेर्नुहोस् है। कसैले कोही मान्छेले फटाइ काम गर्यो। फटाइ काम गर्यो भने पुलिसले ऊ फटाइ काम गर्नेलाई के गर्छ त? पकाड्छ, हो कि होइन? पकाड्छ। र त्यो मान्छेलाई पकाडिसकेपछि 24 घण्टाभित्र के गर्नुपर्छ त? 24 घण्टाभित्र त्यो पक्राउ परेको मान्छेले चाहिँ आफ्नो एउटा अधिकारी हुन्छ कि एउटा वकिल चुन्न पाउँछ हो। त्यो वकिल समक्ष चाहिँ उसलाई उपस्थित गराउनै पर्छ। सो तपाईँहरू पनि याद राख्नु होला। यदि कोही तपाईँहरूले फटाइ गर्नुभयो भने पनि तपाईँहरूलाई 24 घण्टाभित्र चाहिँ कुनै पनि वकिल समक्ष पुर्याइनुपर्छ है। यो चाहिँ हाम्रो मौलिक हक हो। के हो त? मौलिक हक हो। अब यहाँ 4वटा मध्ये कुन चाहिँ सही उत्तर होला त? न्याय सम्बन्धी हक हो कि निवारक नजर विरुद्धको हक हो कि यातना विरुद्धको हक हो कि संवैधानिक उपचारको हक हो? कुन चाहिँ हो? एकदम सजिलो छ। यातना दिएको होइन, संवैधानिक उपचार यो पनि होइन, हाम्रो निवारक नजरबन्द विरुद्धको हक पनि होइन, नजरबन्द लागेको होइन, न्याय सम्बन्धी हक। हामीले न्याय पाउनुपर्छ नि त होइन? त्यही भएर न्याय सम्बन्धीको हाम्रो यो मौलिक हक हो। 17 नम्बरको प्रश्नमा जाउँ। नेपालमा कागजी नोट प्रयोगमा ल्याउने राजा कोन? ल भन्नुहोस्। नेपालमा कागजी नोट प्रचलनमा ल्याउने राजा कोन? कागजी नोट प्रचलनमा ल्याउने राजा धीर शमशेर, चन्द्र शमशेर, पद्म शमशेर र जुद्ध शमशेर। भन्नुहोस् त। धीर, चन्द्र, पद्म, जुद्ध। कुन चाहिँ सही उत्तर होला त यसको? यसको सही उत्तर हो अप्सन नम्बर बी, चन्द्र शमशेर। को हो त? चन्द्र शमशेरले चाहिँ नेपालमा कागजी नोट प्रयोगमा ल्याउनु भएको हो है। कसले? चन्द्र शमशेरले 1932 मा। कहिले अरे? 1932 मा
है। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा 18 नम्बरको प्रश्न है। 18 नम्बरको प्रश्नमा जाउँ। तल दिएका बिउ बीच जोडा मिलाउनुहोस् अरे। अब हामीले यहाँ जोडा मिलाउनु पर्यो, कुन कुन सही छ कुन कुन गलत छ। हाम्रो काम भयो जोडा मिलाउने है। ल हेर्नुहोस्, सो अन्तरिक्ष यात्री को हुन्? अन्तरिक्ष यात्री को हुन्? नाम के हो? बेनजिर भुट्टो, मिले इलिस डेरेचो, श्रीमती इसाबेल पेरो र भेलेन्तिना तिरेस्कोभा। कुन हो अन्तरिक्ष यात्री? चाहिँ हाम्रो भेलेन्तिना तेरेस्कोभा हाम्रो अन्तरिक्ष यात्री हुन् है। भेलेन्तिना तेरेस्कोभा। र उनी कहाँकी नागरिक हुन्? उनी रसियाकी नागरिक हुन् है। जोडा मिलाउनुपर्छ एकदम राम्रोसँग। ल अर्को हेरौँ, राष्ट्रपति को चाहिँ राष्ट्रपति हुन्? बेनजिर भुट्टो, श्रीमती इसाबेल पेरो अथवा मिले इलिस डेरेचे। कुन चाहिँ को हुन् राष्ट्रपति? राष्ट्रपति को हुन्? राष्ट्रपति हाम्रो श्रीमती इसाबेल पेरो। को अरे? श्रीमती इसाबेला पेरो। र उहाँ कहाँको राष्ट्रपति हुनुहुन्छ त? अर्जेन्टिनाको राष्ट्रपति है। अर्जेन्टिनाको राष्ट्रपति श्रीमती इसाबेला पेरो। अब जाउँ कम उमेरकी प्रधानमन्त्री। कम उमेरकी प्रधानमन्त्री को हो? कम उमेरकी प्रधानमन्त्री बेनजिर भुट्टो, मिले इलिस डेरेच। कम उमेरकी प्रधानमन्त्री बेनजिर भुट्टो है। को त? बेनजिर भुट्टो। र उहाँ कहाँको हुनुहुन्छ त? पाकिस्तानको हुनुहुन्छ। र पाइलट हाम्रो को हो त? मिले इलिस डेरोच। उहाँ चाहिँ फ्रान्सको हुनुहुन्छ। त्यही भएर हाम्रो कुन चाहिँ अप्सन सही होला त? अप्सन नम्बर बी होला है। अप्सन नम्बर बी चाहिँ हाम्रो सही भयो। ल राम्ररी याद राख्नुहोस् है त। 19 नम्बरको प्रश्नमा जाउँ। तल दिएका प्रदेशहरूका बारेमा विचार गर्नुहोस्। यहाँ प्रदेशहरू हामीलाई दिएका छन्, यी प्रदेशहरूको बारेमा चाहिँ हामीले विचार गर्नु पर्यो। ठिक छ? ल हेरौँ है त। 1 नम्बर बागमती, गण्डकी, कर्णाली। माथि दिएको प्रदेशहरूमध्ये कुन प्रदेशको चीनसँग सिमाना जोडिएको छ तर भारतसँग सिमाना जोडिएको छैन? 1, 3, 4, 1 मात्र, 4 मात्र, सबै। ल भन्नुहोस्, कुन प्रदेशको चीनसँग चाहिँ सिमाना जोडिएको छ तर भारतसँग चाहिँ सिमाना जोडिएको छैन? कुन प्रदेशको? प्रदेश नम्बर 1 बागमती, गण्डकी र कर्णाली। कुन चाहिँ सही उत्तर होला यसको? यसको सही उत्तर हो कर्णाली है। अप्सन नम्बर सी। सो कर्णालीको चाहिँ कर्णाली प्रदेशको हाम्रो चीनसँग मात्रै सिमाना जोडिएको छ, भारतसँग सिमाना जोडिएको छैन। कुन प्रदेश? कर्णाली प्रदेशको है त। अरू प्रदेशहरूको जोडिएको छ। ल 20 नम्बरको प्रश्नमा जाउँ। म्याग्ना कार्टामा अनुसूची बाहेक कति धारा छन्? ल भन्नुहोस्, म्याग्ना कार्टामा अनुसूची बाहेक कति धारा छन्? अब म्याग्ना कार्टा भनेको हाम्रो विश्वको पहिलो लिखित दस्तावेज हो र यो म्याग्ना कार्टामा चाहिँ अनुसूची बाहेक कतिवटा धाराहरू छन् भनेर सोधेको छ। 61 धारा, 62 धारा, 63 धारा र 64 धारा। कुन चाहिँ सही उत्तर हो? 61, 62, 63, 64। यसको सही उत्तर हो अप्सन नम्बर सी। कतिवटा धारा? 63 धारा है। ल अर्को प्रश्नमा जाउँ। विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठन UNWTO को चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा, अमेरिकाको वासिङटन DC, क्यानाडाको मोन्ट्रियल र स्पेनको म्याड्रिड। कुन चाहिँ सही उत्तर होला त? ल भन्नुहोस्। UNWTO को फुल फर्म पनि कसैलाई थाहा छ भने कमेन्टमा लेख्दै जानु होला है। UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? कहाँ रहेको छ?
स्पेनको म्याड्रिड भन्ने ठाउँमा रहेको छ। कहाँ रहेको छ? स्पेनको म्याड्रिड भन्ने ठाउँमा रहेको छ है। र युएनडब्ल्युटिओको फुल फर्म के हो? युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन। के हो अरे? वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, वर्ल्ड टुरिज्म अर्गनाइजेसन, युएनडब्ल्युटिओ, विश्व पर्यटन सङ्गठन है। 22 नम्बरको प्रश्नमा जाउँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 176औं मुलुक कुन हो? ल भन्नुहोस्। बेलिज, बार्बाडोस, पलाउ र टिमोर लिस्टे। कुन चाहिँ सही उत्तर होला त? नेपालसँग दौत्य सम्बन्ध कायम भएको 176औं मुलुक कुन हो? बेलिज, बार्बाडोस, पलाउ र टिमोर लिस्टे। अप्सन नम्बर ए धेरैले भन्नुभएको छ। एक सय 76औं है, 176औं। बी पनि अप्सन नम्बर बी पनि भन्दै हुनुहुन्छ। एबीमा चाहिँ के छ तपाईँहरूलाई कन्फ्युजन रहेछ है। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 176औं मुलुक कुन हो भनेर हामीलाई यहाँ सोधेको छ है त। यसको सही उत्तर के हो? यसको सही उत्तर हो अप्सन नम्बर ए, बेलिज है। अप्सन नम्बर ए के हो त? बेलिज हो है त। ल 23 नम्बरको प्रश्नमा जाउँ। तल दिएको चित्रको आधारमा कुन बनाइ ठिक छ? कुन चाहिँ बनाइ ठिक छ हामीले हेर्नु पर्यो है त। यो चित्रको आधारमा हेरौँ। ल हेर्नुहोस्, यहाँ यस्तो खालको पिरामिड छ, सुल्टो पिरामिड छ, यहाँ उल्टो पिरामिड छ। अब यहाँ एबिसिडीमा कुन चाहिँ सही उत्तर हो हामीले हेर्नु पर्यो है त। यहाँ हेर्नुहोस् के भनेको छ। एले स्थलीय पारिस्थितिक प्रणालीको पिरामिड बायोमास देखाउँछ भने खले चाहिँ जलीय पारिस्थितिक प्रणालीको पिरामिड बायोमासलाई जनाउँछ। त्यस्तै गरिकन दोस्रोमा हेर्नुहुन्छ भने खले स्थलीय प्रणालीको पिरामिड बायोमास र कले चाहिँ जलीय पारिस्थितिक प्रणालीको पिरामिड बायोमासलाई जनाउँछ भनेर भनिरहेछ। र सीमा चाहिँ ए बेठिक बी पनि बेठिक, डीमा चाहिँ ए पनि ठिक बी पनि ठिक भनेर भनिरहेको छ। सो ए पनि ठिक बी पनि, ए बेठिक ए र बी दुइटै ठिक भनेर भनेको छ। ए र बी दुइटै त ठिक हुँदैन, यो अप्सन भएन किनकि ठ्याक्कै उल्टो छ है। र ए बेठिक बी बेठिक यो पनि अप्सन हुँदैन, दुईटा मध्ये कुनै एउटा ठिक छँदैछ है। अब कुन चाहिँ ठिक हो भन्ने कुरा हामीले हेर्नु पर्यो। ल हेरौँ है, एकछिन हामी बुझौँ है। एकछिन हामी सबैजनाले बुझौँ, ध्यान दिएर तपाईँहरूले गहिरेर हेर्नु होला। जसले बुझ्नु भएको छ त्यो एकदम राम्रो हो, नबुझेको विद्यार्थीहरूलाई म बुझाउँछु। हेरौँ, अब यहाँ हुन्छन् हाम्रो प्रोड्युसर। के हुन्छन्? प्रोड्युसर भनेको जसले खाना बनाउँछन्, खाना बनाउने भए। खाना बनाइसकेपछि के भयो? यहाँ उत्पादक भनेको छ नि, खाना बनाउने। त्यसपछि प्रथम उपभोक्ता, द्वितीय र तृतीय उपभोक्ता। जस्तो खाना बनाउने के भयो? घाँसबाट के भयो? यहाँ प्रथम उत्पादक फटेङ्ग्रा, फटेङ्ग्रालाई केले खायो? भ्यागुता, भ्यागुतालाई केले खायो? सर्प। तृतीय उपभोक्ता यसरी भयो है। अब कुन चाहिँ जमिनको हो, कुन चाहिँ हाम्रो समुद्रको हो भनेर सोधेको छ। सो यो चाहिँ हाम्रो जमिनको हो र यो चाहिँ हाम्रो के हो? समुद्रको, अर्थात् भनौँ न पानीको हो। किनकि हेरौँ है त, यहाँ बायोमास भनेको के हो? पिण्ड हो, पिण्ड, तौल हो, तौल। सो हामीले जमिनमा हेर्ने हो भने रुख बिरुवाहरू धेरै हुन्छन्। हेर्नुहोस्, धेरै छ, रुख बिरुवाहरू धेरै हुन्छन् र माथि घट्दै घट्दै जान्छन् उपभोक्ताहरू। तर समुद्रमा के हुन्छ? अल्गी, फन्जी, फाइटोप्लाङ्क्टनहरू हुन्छ, एकदमै कम हुन्छ। त्यसपछि बढ्दै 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 जान्छ। तिनीहरूको मास के हुन्छ? पिण्ड बढ्दै बढ्दै जान्छ। अन्तिममा गएर यहाँ तपाईँले व्हेल, सार्क देख्न सक्नुहुन्छ। तृतीय उपभोक्तामा तिनीहरूको पिण्ड कति धेरै हुन्छ। सो ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर हाम्रो अप्सन नम्बर एले जानु पर्यो। कले चाहिँ स्थलीय भनेको जमिनको र खले चाहिँ जलीय भनेको जलको है त। कुरा बुझ्नुभयो नि? ल अब जाउँ 24 नम्बरको प्रश्नमा। क्वेसन नम्बर 24, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। अब हामीले जोडा मिलाउनु पर्यो, सही उत्तर हामीले छान्नु पर्यो है। कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो हामीले छान्नु पर्नेछ। ल हेरौँ। सो पहिलो सामुदायिक वन कुन हो हाम्रो? पहिलो सामुदायिक वन बाजथलो भन्ने। त्यस्तै पहिलो संरक्षित वन कुन हो? सरी, बाजथलो होइन है। पहिलो सामुदायिक वन काँक्रेबिहार चाहिँ हो है। काँक्रेबिहार चाहिँ हाम्रो पहिलो सामुदायिक वन हो। त्यस्तै पहिलो संरक्षित वन चाहिँ हाम्रो कुन हो?
बाँस थलो, ठ्याक्कै यो चाहिँ उल्टो भयो। अनि पहिलो साझेदारी वन चाहिँ कुन हो हाम्रो? जलाइद हो। र डब्लुडब्लुएफको पुरस्कार पाउने वन कुन हो? अमलटारी हो, है त। सो कुन चाहिँ सही उत्तर भयो त? अप्सन हेरौँ, अप्सन नम्बर ए सही भयो है। डीको लागि 2, कुन चाहिँ अप्सन सही भयो हेरौँ है। पहिलो सामुदायिक वन कुन भयो अरे? पहिलो सामुदायिक वन हाम्रो काँक्रेबिहार। त्यस्तै गरिकन पहिलो संरक्षित वन हाम्रो अमलटारी चाहिँ हो, बाँसथलो होइन। पहिलो साझेदारी वन हाम्रो जलाइद र डब्लुडब्लुएफको पुरस्कार पाउने चाहिँ बाँसथलो हो है। अब चाहिँ हेरौँ कुन चाहिँ अप्सन सही भयो। अब चाहिँ अप्सन नम्बर ए भयो है त। ल अर्को प्रश्नमा जाउँ। 25 नम्बरको प्रश्नमा निम्न भलाइका बारेमा विचार गर्नुहोस् भनेको छ है। स्कुलका पिता भनेर पद्म शमशेरलाई भनिएको छ। स्कुलका पिता पद्म शमशेरलाई भनिएको छ। शिक्षाका पिता देव शमशेरलाई भनेको छ। सो अब कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो ल भन्नुहोस्, कमेन्टमा रिप्लाई गर्नुहोस्। स्कुलका पिता भनेर हामी कसलाई चिन्छौँ र शिक्षाका पिता भनेर हामी कसलाई चिन्छौँ? स्कुलका पिता पद्म शमशेर, शिक्षाका पिता देव शमशेर भनेर भनेको छ। अब कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो हामीले पत्ता लगाउनु पर्यो। सो हाम्रो के हो? दुइटै के हो? ठिक हो है त। हामी स्कुलको पिता भनेर पद्म शमशेरलाई भन्छौँ भने शिक्षाका पिता भनेर हामी देव शमशेरलाई भन्छौँ। 26 नम्बरको प्रश्नमा जाउँ। कान्तिपुरका प्रथम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल, रत्न मल्ल, राय मल्ल र रण मल्ल। को हुन्? 26 नम्बरको प्रश्न है त। रत्न मल्ल है त। कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ रत्न मल्ल हुन्। 27 नम्बरको प्रश्नमा जाउँ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? लक्ष्मीप्रसाद देवकोटा, मोतीराम भट्ट, शुभानन्द दास, बालकृष्ण सम। कसलाई मानिन्छ? शुभानन्द दासलाई चाहिँ नेपाली भाषाका प्रथम कविका रूपमा हामीले मान्छौँ है। 28 नम्बरको प्रश्नमा जाउँ। नेपालमा कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षीय आर्थिक योजना घोषणा गरिएको थियो? नेपालमा चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आर्थिक योजना घोषणा गरिएको थियो? 20 वर्षे। कुन चाहिँ सही उत्तर होला त? यसको सही उत्तर हो अप्सन नम्बर सी, जुद्ध शमशेर। जुद्ध शमशेरको पालामा चाहिँ नेपालमा 20 वर्षे आर्थिक योजना घोषणा गरिएको थियो। कसको पालामा? जुद्ध शमशेरको पालामा। अब जाउँ 29 नम्बरको प्रश्नमा है त। हाल नेपालको व्यापारमा आयातको अंश 92.1% छ। 77-78 अनुसार हो है। आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालको व्यापारमा आयातको अंश 92.1% छ। नेपालको व्यापार घाटा जिडिपीमा 30.2% छ र भारततर्फ बढी निर्यात हुने वस्तु अलैँची हो। सो यो तिनटै के छ? ठिक छ। अप्सन नम्बर हामी बीमा जानु पर्यो। तिनटै हाम्रो ठिक छ है। र 30 नम्बरको प्रश्नमा जाउँ। लोलुफेरा अभियान केसँग सम्बन्धित छ? पर्यटन व्यवसाय, पर्वतमाला, पदयात्रा मार्ग र हिमरेखा। केसँग सम्बन्धित छ त हाम्रो? लोलुफेरा अभियान केसँग सम्बन्धित छ? लोलुफेरा अभियान हाम्रो पदमार्गसँग, पदयात्रा मार्गसँग सम्बन्धित छ। लोलुफेरा अभियान कुनसँग? पदयात्रा मार्गसँग चाहिँ हाम्रो सम्बन्धित छ। सो यो सँगसँगै हाम्रो यो सेट, क्वेसन नम्बर 17 को जुन सेट छ, यो सेट पनि हाम्रो सकिसकेको छ। र अब म तपाईँहरूलाई यहाँ केही इन्फर्मेसन दिन चाहन्छु। सो अहिले हामीले